त्यसो गर्दा मन्दिरमा चाहिने चिजहरू बेसिक चिजहरू पुजारीलाई पाल्ने कुरा भयो होइन। मैले जहाँसम्म जानकारी भएअनुसार निःशुल्क अहिलेसम्म सेवा गर्दै हुनुहुन्छ भन्ने कुरा। भगवानको सेवा त निःशुल्कै गर्ने हो होइन, शुल्क लिएर त गर्ने होइन। गरुड पुराणमा त गाली पो गर्छ शुल्क लिनेलाई त अब लिनै पऱ्यो। उसले पनि बाँच्न त पऱ्यो नि, उसका पनि बेसिक आवश्यकताहरू त हुन्छ नि त जीवनको। त्यसो भएको कारणले गर्दा यो गाउँको मन्दिर हो, दिनको 1 रुपियाँ दिँदाखेरि त्यो 1 रुपियाँ चाहिँ नचलाउनु, त्यसको ब्याज विचार गर्नु त 100 जना हुनु भने 1 रुपियाँले कति भयो महिनाको? हात उठाउनुको पछाडि ल धन्यवाद, उहाँलाई ताली। को तयार हुन्छ दिनको 1 रुपियाँ दिन भन्नु त? हात उठाइदिनु त दिनको 1 रुपियाँ। आम्मा यति धेरै उता हेर्नुहोस् त फर्किने जोरदार ताली सम्मान गर्नुहुन्छ, धन्यवाद यहाँहरूलाई। अब उहाँहरूको नाम चाहिँ समितिले सङ्कलन गर्ने, दाजु सुन्दै हुनुहुन्छ नि, उहाँहरूको नाम सङ्कलन गर्ने, दिनको 1 रुपियाँ। आजसम्म बाँचेको पनि 1 रुपियाँको हिसाबले दिन्छु भन्नु पनि ठिक छ, होइन म चाहिँ आजदेखि उताको दिन्छु भन्नु भने आजदेखि उता जहिलेसम्म उहाँ जीवित हुनुहुन्छ तहिलेसम्म 1 रुपियाँ दिनको दिइराख्नुहुन्छ। त्यो सधैँ मन्दिरलाई बनिरहन्छ। दाजु पनि सहभागी बनिसक्नु, मलाई सङ्केत गर्दै हुनुहुन्छ ल, धन्यवाद यहाँलाई पनि। आउनुहोस् अब हामी कथामा प्रवेश गरौँ है त। अच्छा, अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वशुभिश्चैव प्राय साध्यो विधि स्मृतः। कथा चाहिँ भिन्न छैन कि, तिनै कथाहरू अलग्गै कथा केही होइन। तपाईँले सुनिराख्नु भएको कथा तिनै धुन्धुकारीको कथा, धुन्धुलीको कथा, आत्मदेवको कथा, भिन्न कथा। मैले केही नयाँ कुरा सुनाउने होइन यहाँहरूलाई। यस्तो छ कि एउटा 2 जना छोरा रहेछन् कि, 1 जना सज्जनको अकविन्द्यका 2 छोरा छन्। अकविन्द्य भनेको चाहिँ मेरो काल्पनिक पात्र हो, रहेको छु कहिले। अच्छा, 2टा छोरा रहेछन् अनि एउटा 3मा पढ्दो रहेछ, अर्को 4मा। 4मा कक्षामा पढ्नेलाई शिक्षकले पढाउनु भयो, पाठ्यक्रम चाहिँ छ त्यही पढाउनु पऱ्यो। वर्ष दिनमा फेरि त्यही पाठ्यक्रम दोहोरिरहन्छ, किनकि विद्यार्थी त्यही कक्षामा आइरहन्छन्। पण्डित र शिक्षकहरूको काम झन्डै उस्तै हुन्छ। हामी पनि धेरै कथाहरू गर्छौँ, शिक्षकहरू धेरै कुराहरू पढाइराख्नुहुन्छ। निबन्धको विषयमा रहेछ शीर्षक। गुरुले पढाउनु भयो अनि पढाउँदै गएर भन्नुभयो, बाबु भोलि गएर तिमीले होमवर्क गरेर ल्याउनु, यानि गाई शीर्षकमा निबन्ध लेखेर ल्याउनु ल, गृह कार्य यो भयो भनेर गुरुले दिनुभएछ। दिएपछि अनि त्यो बाबु गयो घरमा, निबन्ध लेख्न खोज्यो, केही गर्दा निबन्ध लेख्न नसकेपछि बडा परेशान भयो। के गर्ने भनेको बा त हुनुहुन्छ, आमालाई भन्छ आमा सिकाइदिनु भनेको स्विटी के उसको आमाको नाम छ, अनि त्यस्तै नामहरू छ नि। स्विटीले भन्छ बालाई भन्यो के अकविन्द्यलाई भन्यो, म त जान्दिनँ कहाँ पढेकै छैन भनेपछि पढाए पनि बिर्सिसक्यो भनेपछि बालाई सोधेर सुन्दर निबन्ध लेखिदिन्छन्। त्यो बाबु फर्स्ट हुन्छ। शिक्षकलाई यति मनपर्छ त्यो निबन्ध, उनले फाइल गरेर राख्छन् शिक्षकले। अनि त्यो बच्चा त 4बाट 5मा गइहाल्यो, फेरि त्यो 3मा पढ्दै थियो नि भाइ चाहिँ, त्यो 4मा आयो अनि फेरि त्यही पाठ्यक्रम आयो, गुरुले त्यही पाठ्यक्रम पढाउनु भयो। फेरि भन्नुभयो अर्को साल नि त निबन्ध लेखेर आऊ बाबु। अनि ऊ गयो, उनले पनि त्यसै गरी कोसिस गर्यो, सकेन लेख्न। अनि फेरि बाबुले निबन्ध लेखिदिनु भयो। बुबा चाहिँ निबन्ध लेखिदिएपछि त्यो निबन्ध लिएर आयो, बाबुले बुझायो, सर हेरेको हेरे हुनु 3 छक्क पर्नु। किन भनेको जस्तो पोहोरको सालको निबन्ध थियो त्यस्तै छ, यो पनि फरक भन्ने कुरा अलिकति पनि छैन। यस्तो कसरी भयो? उनले त्यो फाइल पल्टाएर हेरे, बा मैले त्यो हेर्नको गल्ती गरेँ कि भनेर नि, पोहोरको हेरेको जस्ताको तस्तै अनुस्वर, विसर्ग, ह्रस्व, दीर्घ, शब्द सबै त्यही छ, कहीँ अन्तर छैन, छक्कै परेको। अनि त्यो निबन्ध राखेर भने भोलि बालाई लिएर आउनु। कसले लेख्थेको भन्दा बच्चाले त भनिहाल्यो, अलिक ठुलो स्वरले सोध्दा बुवाले लेख्थेको भनेर। भोलि बालाई लिएर आउनु भनेपछि अकविन्द एकदम गजक्क पऱ्यो। पोहोर त यो निबन्ध लेख्दा छोरोलाई मात्रै सम्मान गरेको थियो, यसपालि त मलाई पनि सम्मान गर्नुहुने पो सरले। एउटा जोशीजी सम्मानको आशमा आयो, एकदम सम्मान गर्नु। शिक्षकले भन्नुभयो यो निबन्ध कसले लेखेको भनेको मैले लेखेको, एउटै निबन्ध लेखेर राख्नु भएको छ क्या, प्रिन्ट गरेर। तपाईँ पनि चलाक हुनुभयो, सरले आखिर अर्को साल पनि दिने त्यही हो भने छोरालाई त्यही चाहिँ पठाइदियो। त्यसो गर्दा सजिलो हो, बार त्यो झन्झट गरिराख्नु परेन, पाठ्यक्रम त्यही छ भनेपछि अकविन्दले भने होइन मैले त यसै पालि लेखेको, यो पोहोरको पोरै लेखेको भनेपछि एउटै चाहिँ कसरी भयो भनेको। सर पनि कति मूर्ख हुनुहुन्छ, कसरी सर हुनुभयो भनेपछि अरे मलाई मूर्ख भन्ने किन, कसरी म मूर्ख भएँ भनेको गाई त्यही छ नि त, माली गाई बेचेकै छैन, पोहोरकै त हो भनेपछि। अनि गाई एउटै भएपछि निबन्ध कसरी भिन्न हुनसक्छ? बुझ्नुभयो कि नै? ईश्वर त्यही छ भने कथा
भिन्न छैन, लय अलिक फरक होला, आवाजमा उतार चढाव होला। कथा तिमी अथ ते सम्प्रवक्ष्याम सप्ताहश्रवणे विधिं सहायैर्वशुभिश्चैव प्रायसाध्यो विधि स्मृतः। अच्छा, अथ ते सम्प्रवक्ष्याम, सनकादि कुमारहरू नारदलाई अनि बताउनुहुन्छ, श्रवणको विधि बताउँछौँ। सप्ताह श्रवणी विधि सुन्नुहोस् भनेर। असोज महिना, कार्तिक महिना, मङ्सिर महिना, यी महिनाहरू चाहिँ सबैभन्दा राम्रो मानिन्छ। माघ महिनालाई पनि राम्रो मानिन्छ भागवतको लागि। विशेष गरेर पौष महिनामा चाहिँ भागवतको आयोजना हुँदैन। पुसमा चाहिँ भरिसके। वार्षिक पर्या छ भने चाहिँ गर्ने परम्परा हो, त्यो पनि जुर्ने चाहिँ होइन। वार्षिक पर्छ नि, जस्तो कसैको निधन भयो अनि आज वार्षिक तिथि भयो, भोलिबाट थाल्ने, त्यो चाहिँ सकियो। त्यो पनि हाम्रो परम्परा रूपले सकियो, शास्त्रीय रूपले सकिएन। परम्परालाई पनि एउटा यो फेरि निर्णय सिन्धु धर्म सिन्धुहरूमा चाहिँ परम्परालाई पनि निर्णयको रूपमा मान्दछ। लोकाचार भनेर निर्णय नै दिन्छ। त्यो नीतिलाई दिँदाखेरि चाहिँ हामीले त्यसरी गर्न सक्छौँ। विशेष गरेर पौष महिनालाई चाहिँ वर्जित गरिएको छ। र अन्य महिनाहरू मासानां विप्रहेयानि तानि त्यज्यानि सर्वथा। अनि ग्रहहरूको अस्तकालमा पनि हुँदैन। शुक्र बृहस्पति अस्ताएका छन् भने त्यस्ता अस्त ग्रह अस्त भएका बेला पनि विशेष गरेर भागवतको आयोजना नगर्ने। र त्यसपछि जब महिना कन्फर्म भयो अनि त्यहाँ पनि नक्षत्रहरू जुराउन पर्छ। पुराण चक्र भन्छ, त्यो पुराण चक्र जुर्न पर्छ। अर्जुनजी भन्दै थियो 14 गतेदेखि गरौँ न गुरु भन्नुभयो। चक्र जुरेन हजुर भनेर पुराण चक्र भने त्यो मतलब त्यो जुर्न पर्छ। त्यसो छ। अनि त्यस पछाडि त्यो दिन तिथि मिति निश्चय भइसकेपछि अनि विरक्तहरू वैष्णवहरू जो भगवानका भक्त छन्, जो भक्तिमा अनुरक्त छन्, त्यस्ता व्यक्तिहरूलाई खबर गर्ने, सबैले सुन्ने कि सबैलाई सुनाउनु हो। कथा एकैले सुन्नु हो, सबैको कल्याण हुन्छ नि एकैसाथमा। देशे देशे विरक्ताये वैष्णवा कीर्तनोत्सुकाः विश्वेव पत्रं प्रेष्यञ्च तल्लेखनतितीर्कम्। देशे देशे विरक्ताये, देश देशमा गाउँ गाउँमा भएका त्यस्ता प्रेमीहरूलाई ती पत्रहरू पठाउने। के लेख्ने? पत्रमा लेख्ने कुरा पनि यहाँ बताएको छ। सतां समाज भविता शत्रात्रं सुदुर्लभः। सतां सज्जनानां समाजो भवति। सज्जनहरूको एउटा विशाल समाज हुँदैछ। भविता भव्य आयोजना भइरहेको छ। तसर्थ सप्तरात्रं सुदुर्लभ, जुन 7 रात्रिहरू छन् त्यो बडा दुर्लभ रात्रिहरू छन्। तपाईँहरू आउनुहोला, नछुटाउनु होला, सब परिवार आउनुहोला भन्ने। त्यसरी विशाला वसुधा यत्र कर्तव्या तत्कथास्थल। बोलाउन त बोलाइयो, मान्छे त आउनुभयो, बस्ने ठाउँ भएन भने पैसा हुन्छ। त्यसकारण त्यो कथास्थल बस्ने ठाउँको पनि परिकल्पना गर्ने, फरक ठाउँ होस्, सबैजना आँट्नुहोस्, सहजसँग बसेर सुन्न सकियोस्। अनि व्यास कथा फर्काएर बनाउने, श्रोताहरू कथा फर्कने, त्यो कुरा पनि उल्लेख छ। वक्तुस्सापि तदा दिव्यम् आसनं परिकल्पयेत् उदन्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तथा। वक्ता पूर्व फर्किनु भयो भने श्रोताहरू पश्चिम फर्किनु भयो। विशेष कर्ताले चाहिँ उत्तर फर्किनु भयो, उत्तर फर्किनु पर्यो, उत्तर फर्केर बस्नु पर्यो। जो मूल कर्ता हुन्छ नि उसले चाहिँ दक्षिण फर्केर चाहिँ व्यास निर्माण गर्न मिल्दैन। पश्चिमसम्मलाई चाहिँ लिन्छ। अहिले जसरी हामी बसेका छौँ यो चाहिँ लिन्छ। पूर्ण रूपले लिने चाहिँ सबैभन्दा राम्रो चाहिँ पूर्व फर्किनु, दोस्रो राम्रो उत्तर फर्किनु, तेस्रो राम्रो मात्रै परेको छ। तर हुँदै नहुने, लिँदै नलिने भन्ने चाहिँ बिल्कुल होइन। बक्कैदा लेखेका छ। अथवा पूर्वदिज्ञेया पूज्य पूजाका मध्यतः सन्मुख भएर बस्न सकिन्छ। तसर्थ पश्चिम फर्केर पनि गर्न चाहिँ सकिन्छ। ठाउँ हेरेर स्थान कस्तो पाएको पर्छ त्यही अनुसार गर्ने। भरिसके दक्षिण चाहिँ व्यासलाई नफर्काउने, भरिसके फर्काउँदै नफर्काउनु चाहिँ उचित हो। वक्ता चाहिँ उत्तर फर्किन सके, श्रोता दक्षिण फर्केर सुन्न सक्नुभयो। फेरि व्यासै चाहिँ हुन्छ नि त्यो चाहिँ दक्षिण फर्किनु हुन्न। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत। अनि वक्ता कस्तो हुनुपर्छ भन्छ। अहिले भने जस्तो वक्ता त छैन। फेरि हामीमा त अझैले पनि छैन यो गुण। विरक्तो वैष्णवो विप्रो, विरक्त हुनु पऱ्यो कि
साना साना कुरामा लोभ गर्ने, लालच गर्ने भन्छ। लालची गर्ने ब्राह्मणलाई पनि नपुज्नु शास्त्रले। दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिय। निष्प्रिय हुन पर्यो, विरक्त हुन पर्यो, वैष्णव हुन पर्यो। अनि दृष्टान्त कुशलो धीरो, उदाहरणहरू दिएर, दृष्टान्त दिएर, दृष्टान्त भनेको उदाहरणहरू, इक्जाम्पलहरू दिएर सम्झाउनु पर्यो कि त्यो कुरालाई, त्यो भावलाई बुझाउन सक्ने क्षमता हुन पर्यो, त्यो सामर्थ्य हुन पर्यो। वक्ता छौरम प्रकर्तव्यम दिनात् अर्वा प्रताप्तये। अनि वक्ताले क्षौर गर्ने, खौरा, कपाल खौरेर बस्ने। तपाईँको त लामै छ भनिन्छ। अच्छा, कपाल काटेरै बस्नुपर्ने परम्परा हो, सबैतिर त्यो छुटिसक्यो। यो परम्परा चाहिँ छोडिँदै गएको कि छुट्दै गएको। र त्यसमा पनि विशेष गरेर मातापिता हुनेले चाहिँ काटिहाल्नु पर्दैन। त्यो नियम लागू भएको कारणले गर्दा मेरो चाहिँ लामै रहेको। आमा बुवा हुनुहुन्छ, आमा बुवाकै काखमा छ। अच्छा, नित्यम संक्षेपतः कृत्वा सन्ध्याद्यम स्वं प्रयत्नतः। अनि नित्य गर्ने कर्महरू हुन्छ नि हाम्रो, सन्ध्या आदि जप गर्ने कर्म, तिनीहरूलाई संक्षेप गर्ने, संक्षेप गरेर अनि यतातिर सप्ताहको लागि चाहिँ समय प्रदान गर्ने, त्यसलाई थोरै संक्षेप गर्ने। एक माला जपिन्थ्यो भने 27-28 पल्ट गायत्री जाप गर्ने आइहाल्ने। यहाँको कर्मलाई किन पूर्ण गर्न छ। तथा विघ्न विघाताय गणनाथम प्रपूजयेत्। अनि भगवान् गणेशको पूजा गर्ने सबभन्दा पहिले कथामा कुनै प्रकारको विघ्न नहोस् भनेर पितृ सन्तर्प्य शुद्ध्यर्थम प्रायश्चित्तम समाचरेत्। अनि पितृहरूको नामहरू उच्चारण गरेर, पितृहरूलाई आह्वान गरेर पूजन गर्ने, अनि उहाँहरूको नाममा पाठ प्रारम्भ गर्ने। श्रीमद् भागवतस्यापि तत् पूजा प्रयत्नत। अनि पुस्तकको पूजन गर्ने, शास्त्रकोहरू पूजा हुन्छ। किनकि पूर्वीय दर्शन मात्रै हो, हिन्दू परम्परा मात्रै हो विश्वमा जसले चाहिँ शास्त्रको पूजा गर्छ, पुस्तकको पूजा गर्छ, ज्ञानको पूजा गर्छ। अरू परम्परामा शास्त्रको किताबको पूजा हुँदैन कि। सरस्वती पूजा जस्तो पर्वै छैन अन्य परम्पराहरू। किनकि हामी शब्दलाई के भन्छौँ, ब्रह्म भन्छौँ। शब्द ब्रह्म हो, शब्दमा त्यो सामर्थ्य हुन्छ, शब्दद्वारा ब्रह्मलाई जान्न सकिन्छ, त्यसैले बुझिन्छ। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि। त्यो कसरी हो, के हो, सबै तर्क तपाईँलाई एकदम वैज्ञानिक तर्क, आधुनिक तर्क सबै बुझ्दै जाइनेछ। जब दिउँसो आउनुहुन्छ नि कथामा, कथाको गतिमा सबै कुराहरू प्रमाणित हुँदै पुष्टि हुँदै जान्छ। सबै कुरालाई बुझ्नको लागि चाहिँ दिउँसै आउनुपर्ने हुन्छ। अनि कथामा विघ्न नहोस् भनेर 5 जना ब्राह्मणलाई वर्ण गर्नुपर्छ भन्छ। वर्णम पञ्चविप्राण कथा भङ्ग निवृत्तये। एकजनालाई केही परिहाल्यो भने अर्कोले सम्हालिहाल्ने के। कर्तव्यम तैर्हरेर जाप्यम द्वादशाक्षर विद्यया। अनि द्वादशाक्षरी मन्त्रको जाप गर्ने भनेको ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जाप गर्ने। हजुरले त्यही बसी पनि कथा सुन्दै मन यो मन्त्र जाप गर्न सक्नुहुन्छ। कथा विराम कर्तव्यो मध्याह्ने घटिका द्वयम्। अनि मध्याह्नमा चाहिँ 2 घडी कथालाई विश्राम गर्नु भन्छ। हामीले चाहिँ त्यो कसरी गर्छौँ त भन्दा पाठ र कथाको बिचको समयलाई मध्याह्न बार्दैछौँ हामी। यो बुझ्नु, पूजाआजा गरेर 11 बजेको आसपास 10:30तिर पुग्न सक्नुहुन्छ नि, त्यसपछि 11 बजीसम्म हामी मध्याह्न बिसाउँछौँ अनि 11 बजीबाट थाल्छौँ। भोलिदेखि समयमा अलिकति पनि कन्जुसै हुँदैन। 11 बजी भन्यो त 11 बजी हामी यहाँ बसिसकेका हुनेछौँ। 3 बजी भन्यो 3 बजी उठिसक्छौँ। एकदम समयमा चल्छौँ। हामीले त सिकाउने हो नि त, बच्चाहरूलाई त सिकाउने होइन भने त भोलिका भविष्यलाई हामीले सिकाउने हो। हामीले जे गर्छौँ बच्चाले त्यही गर्छ, हाम्रा पछाडिका सन्ततिले त्यही गर्छौँ भनेर भन्दा पनि बच्चाले के गर्छ, धेरै त हामीले जे गर्छौँ त्यो चाहिँ गर्छ कि उसले भनेको कुरा बुझ्दैन। त्यो नगर नानी भन्यो भने बुझ्दैन। उसले के बुझ्छ, हामीले आफूले गरेनौँ भने उसले पनि गर्दैन। देखेर सिक्दछ कि। तसर्थ बच्चा बडा संवेदनशील हुन्छन्, पछाडि उफ्रँदैछन्। आफ्ना नानीलाई आफ्नो साथमा राख्नु त त्यसरी छोड्न हुन्न कि। किनकि जसलाई आज तपाईँ औँला पक्रेर हिँड्न सिकाउँदै हुनुहुन्छ, भोलि यस्तो दिन भविष्यमा आउनेछ उसैको हात पक्रेर तपाईँले हिँड्नुपर्ने हुन्छ। त्यही हो तपाईँको सहारा। आज जसलाई तपाईँ काँधमा राखेर हिँड्दै हुनुहुन्छ, भोलि उसैको काँधको सहारा तपाईँले लिनुपर्छ। आज जसका औँलाहरू पक्रिएर तपाईँ लेख्न सिकाउँदै हुनुहुन्छ, भोलि उसैले लेखेका काव्य तपाईँले पढ्नु छ, हामीले पढ्नु छ।
आजको तोते बोली बोल्ने बच्चा नै भोलिको व्याकरणविद भाषाविद यस्ता अलङ्कारहरूले सब अलङ्कृत हुनेवाला। त्यसैले एउटा बच्चा भनेको परमात्माको रूप हो। पूर्वीय दर्शनले भन्छ बालक भगवान हुन्छ नि भन्नुहुन्छ नि। त्यस कारण अनन्त सम्भावनाको साथमा जन्मेको छ। त्यसैले के हो? साक्षात् परमात्मा। तर उसलाई त्यो संस्कार दिनु पऱ्यो क्या हामीले। संस्कार भएन भने केही हुँदैन सज्जन। तसर्थ यहाँहरूलाई निवेदन छ आफ्नो नानीहरूलाई आफ्नो साथमा राख्नु। संस्कार हामीले अरू केही दिन सक्दैनौँ। सम्पत्तिको आवश्यकता पर्दैन। तपाईँ संस्कार दिनुहोस् अनि शिक्षा दिनुहोस्। सम्पत्ति दिनु पर्दैन। नीतिशास्त्रमा एउटा श्लोक छ कि दुशिलो मातृदोषेण पितृदोषेण मूर्खता कार्पण्य वंशदोषेण आत्मदोष दरिद्रता। दुशिलो मातृदोषेण। यदि कोही व्यक्ति चरित्रहीन छ, क्यारेक्टरलेस छ, एकदम सडेको छ भने त्यसको दोष कसलाई जान्छ? 100मा 100 यो चाहिँ बाबुले अलिअलि बाँडौँ न भन्न पाउनु न आमालाई जान्छ। दुशिलो मातृदोषेण। शील भनेको आचरण। चरित्रले हिँड्छ भने त्यसको दोष कसलाई जान्छ? बुझ्दै हुन्छ कि नै? सुन्दै हुन्छ? कसलाई जान्छ दोष भन्नु त? बोल्न पऱ्यो नि त। दोहोरो संवाद हुनु पऱ्यो। तपाईँ सुन्दै हुनुहुन्छ कि सुन्दै हुन्छ के थाहा? यदि कोही चरित्र हिँड्छ भने त्यसको दोष कसलाई जान्छ? आमालाई। अनि कालो अक्षर भुइँसी बराबर एकदमै पट मूर्ख छ, अज्ञानी छ भने त्यसको दोष कसलाई जान्छ? बुवालाई। दुशिलो मातृदोषेण पितृदोषेण मूर्खता। मूर्ख छ भने त्यसको दोष कसलाई गयो? बुवालाई। अनि काँतर छ, थर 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 काँप्छ, केही गर्नु पऱ्यो भने होइन हुँदैन होला भन्छ, पछाडि सरिहाल्छ। पुरा ब्याग गियर लगाउँछ क्या जोसी। त्यो हो भने त्यसको दोष कसलाई जान्छ? त्यो वंशलाई जान्छ कि कार्पण्य वंश दोषेन। त्यसका वंशमा कोही यस्ता महापुरुष जन्मेका छन् जसले देशको लागि, यो सभ्यता, यो संस्कार, यो समाजको लागि, यो राष्ट्र उत्थान र समाज हितको लागि कहिले कुनै योगदान गरेका रहेनछन् कि त्यो कुलमा। त्यस कारण ऊ थर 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 काँप्छ। त्यसको दोष कसलाई जान्छ? त्यो वंशलाई जान्छ। कार्पण्य वंश दोषेन आत्मदोष दरिद्रता। यदि गरिब छ भने त्यसको उसले खुद आफू दोषी। न वंश दोषी, न बाउ दोषी, न आमा दोषी। तर यति ग्यारेन्टी म गर्न सक्छु, आमाले संस्कार दिनुभयो, बुवाले शिक्षा दिनुभयो र तपाईँको कुलले, तपाईँको परम्पराले हिम्मत दिनुभयो भने रहनै सक्दैन। सम्भावनै छैन। छ त भन्नु त? सम्भावना छैन। त्यस कारण अनन्त सम्भावनाका साथमा बच्चा जन्मेका हुन्छ। विचार गर्नु। कथा विराम कर्तव्यो मध्याह्ने घटिका द्वयम्। अनि आहार विहारलाई ध्यान गरेर विचार पुर्याएर खाने कि एकदम स्वल्प आहार गर्ने। धेरै खायो भने अट्टसमट्टस हुन्छ अनि फेरि विघ्न आउँछ। त्यस कारण विघ्न नहुने गरी भोजनहरू सेवन गर्ने। भोजनन्तु परम मध्ये मन्ये कथा श्रवणकारकम्। विशेष गरेर सकिन्छ भने त दुध मात्रै पिएर बस्ने। गाह्रो छ। अरू त्यो हुँदैन भने घिउ खाने, ल घिउ खाएर को बस्न सक्छ? त्यो झन् कठिन होला। त्यो सकिँदैन भने फलको आहार गर्ने। होइन फल खाएर पनि म त सक्दिनँ, ठुलै सक्दिनँ, कोही बात नै। दुवै छाक भोजन गरेर पनि बस्न मिल्छ। विकल्प धेरै छन् क्या हाम्रोमा। तर किन फल खाने? फलको कुरा चाहिँ बढी छ। फलको कुरा बढी छ। अनि किन फल भन्दाखेरि फलमा चाहिँ 90 देखि लगभग 95% चाहिँ फलमा पानी हुन्छ, हो नि। जसको अर्थ हो फल चाहिँ एकदमै शुद्ध आहार हो कि। किनकि हाम्रो शरीरमा त पानीको मात्रा धेरै चाहिन्छ नि त। पानी लगभग 70, 72, 75% पानी हुन्छ मान्छेको शरीरमा। अनि त्यो फलको माध्यमले दिमागका लागि फलले चाहिँ आदर्श भोजनको काम गरिरहेको हुन्छ। किनकि फल पचाउनमा थोरै एनर्जी लाग्छ र धेरै एनर्जी चाहिँ फलबाटै प्राप्त हुन्छ, फलफुलबाटै प्राप्त हुन्छ। र दिमागलाई काम गर्न ग्लुकोजको आवश्यकता पर्छ। फलमा चाहिँ फ्रक्टोज हुन्छ जो चाहिँ पछि त्यो गएर ग्लुकोजमा परिवर्तन हुन्छ कि। त्यसो भएको कारणले फलले चाहिँ बडा आदर्शको भोजनको काम गर्छ। धेरैभन्दा धेरै फल सेवन गर्नुहोस्, तपाईँ निरोगी रहनुहुन्छ। फलको आहार गर्ने अनि कथा सुन्ने। विशेष गरेर दुई दल भएका चिजहरूलाई परित्याग गर्ने भोजन गर्दा। भावदुष्टम भावले दूषित भएका चिजहरू सेवन नगर्ने। प्याज लसुनहरू त वर्जित भइहाल्यो, ती चिजहरूलाई सेवन नगर्ने। अब लसुनलाई त धेरै औषधि भनिन्छ। हाम्रो भाव प्रकाश भन्ने ग्रन्थ छ दाजु, त्यहाँ बडा सुन्दर कुरा छ कि लसुन ठुलो औषधि हो। साधना अवस्था चाहिँ खानु हुँदैन। अरू बेला लसुन छुँदै जान्छ धर्म भन्नु चाहिँ गलत हुन्छ। फेरि तपाईँ साधनाको बेला चाहिँ खानु हुन्न, अरू बेला खान सकिन्छ। त्यो आवश्यकता छ, आवश्यक छ। किनकि हाम्रो मस्तिष्कको हार्मोन बढाउनलाई लसुनले ठुलो काम गरे हुन्छ। अमृत, धरतीको अमृत भनेर लेखिएको छ कि आयुर्वेदमा लसुनलाई। श्लोक सुन्नुहोस्, भाव प्रकाश ग्रन्थको।
यदामृतं वैनतेयो जहार सुरसत्तमा तदा ततुपतत बिन्दु सरसूनुभवे भुवे। त्यो भनेको के भने यदा जति बेला चाहिँ देवताहरूको हातमा अमृत थियो त्यति बेला गडुरलाई अरुणहरूले भन्छन् भनेका उनका भाइहरूले नि सानीमा ठुलेमाका छोरा थिए उनकी आमालाई चाहिँ दासी बनाएका थिए। आफ्नै सानीमाले आफ्नो दिदीलाई बहिनीले दिदीलाई दासी बनाएर राखेकी थिइन् र त्यो कारण थियो समुद्र मन्थनबाट निस्केको घोडाको पुच्छरको रङ कस्तो छ भनेर बाजी राखेपछि अनि उनले सेतो भन्छन् गडुरकी आमाले। त्यसो भनेपछि विनताले त्यसो भनेपछि अनि कद्रु भनेको उनकी सानी उनले चाहिँ भन्छन् कि होइन कालो छ भनेपछि सर्पहरूले चाहिँ गएर त्यो सेतै हुन्छ घोडाको पुच्छर त उनले हारेकी हुन्छन् जो हार्छ दासी बन्ने शर्त हुन्छ। अनि आफ्ना छोरालाई भन्छ जाऊ गएर त्यो घोडाको पुच्छरमा बेरिया तिमीहरू सर्प भनेर उनले भनेपछि जो जान्छन् गइहाले नजानेलाई श्राप दिन्छन् तिमीहरू सबै आँगन टडेर मर्न परोस् भन्छ। पछि त्यही भएर जन्मेजाइले सर्प सत्र गर्छन् नि सर्पहरूलाई जलाउँछन् त्यही श्रापद्वारा प्रेरित भएर भन्ने उद्देश्य। त्यसो भएपछि आफ्नै आमा दासी भएको कारणले गर्दा गडुरले चाहिँ दासीबाट मुक्त गरिदियो मेरी आमालाई भन्दा सर्पले के भने अमृत ल्याएर हामीलाई पिलायो भने तिमीले आमालाई दासीबाट मुक्त गरिदिन्छौँ भने। त्यसो भएपछि अनि गडुर चाहिँ कहाँ जान्छन् स्वर्ग जान्छन्। देवताहरूले चाहिँ अमृतको घोडा बोकेको थिए त्यो चोर्न भनेर जान्छन्। यदामृते मृतम वैनतेयो जहार सुर सत्तमात सुर भनेका देवताहरू सत्तमात उनीहरूबाट चाहिँ यदा जब चाहिँ अमृत चाहिँ चुराउनु भयो चोर्रे के गडुरले चोरेर चाहिँ अनि त्यो अमृतको घोडा बोकेर उड्दै थियो उड्दाखेरि चाहिँ तदा ततुपतत बिन्दु थोपा थोपा छचल्केर पोख्यो अरे कि सरसोनुभवे भुवे। त्यस कारणले गर्दा त्यसपछि गएर के भयो भुवे पृथ्वीमा चाहिँ रसोनु भनेको लसुनको उत्पत्ति भयो र धरतीको अमृत भनिन्छ लसुनलाई। साधनामा चाहिँ त्यसले ऊर्जालाई सक्रिय गराउँछ। साधना बस्ने भनेको त ऊर्जालाई शान्त गराउने हो नि त। हामी यहाँ आएको किन शान्त हुन आएको त्यस कारणले गर्दा यो टाइम चाहिँ नखाने हो। जिन्दगीभरि लसुन नखाने चाहिँ गर्न हुन्न आवश्यक छ शरीरको लागि। त्यो प्रकृतिले हरेक कुराको आवश्यकता ठानेरै सृष्टि गरेको छ र हाम्रै ग्रन्थमा पूर्वीय दर्शनमा यी कुराहरूको महत्त्व छ। ती खानेकुराहरू विशेष गरेर सात्विक आहारहरू गर्ने अनि शयन गर्दाखेरि पनि विचार पुर्याउने भरिसके पलङमाथि नसुत्नु भन्छ मुख्यकर्ताले बा सुन्दै हुनुहुन्छ भरिसके जमिनमै शयन गर्ने। विशेष गरेर सत्यम शौचम दया मौनम आर्जवम विनयम तथा दरिद्रश्च क्षयरोगी निर्भाग्य पाप कर्मवान उदारम मानसम तद्वत् एवं कुर्यात् कथाव्रति। कथाव्रतिले यस्तो खालको कर्म गर्ने सत्यलाई धारण गर्ने शौच पवित्रतालाई धारण गर्ने मौन रहने धेरै पिटिर गर्न भएन शान्त भएर बस्न पर्यो। प्रसाद तुलसी माला श्रोत्रिभ्य साथ दियता अनि तुलसी आदिहरूद्वारा चाहिँ भगवानको सेवा गर्ने पूजन गर्ने जय शब्द नमः शब्द शङ्ख शब्दम सकारयत अनि बीचमा जय शब्द नमः शब्द शङ्ख शब्दहरूको आदिको उद्गान गर्ने। यदि श्रोता कर्ता अथवा भनौँ यजमान गृहस्थी हो भने हवन गर्ने। हवन नगरिकन कर्म पुरा हुँदैन। हाम्रो हिन्दू परम्परामा तपाईँ साप्ताहिक कीर्तन गर्नुहुन्छ नि साप्ताहिक कीर्तन गर्नुहुन्छ भने नि वर्षमा एकपटक त्यो साप्ताहिक कीर्तनको हवन गर्नुपर्छ अनि मात्रै त्यो कीर्तनले फल दिन्छ। बेला भएर कीर्तन गर्ने हवन नगर्ने हुन्न। दशांश हवन गर्न पर्दछ। अनि त्यो चामल जलाएर हुन्छ भन्नुहुन्छ र चामल त्यत्तिकै जलायो त्यो डढाएको आगोमा हालेको होइन। अहिले नेट खोलेर हेर्नु होइन रहेछ भने अनि म कुरा गर्छु। 1 तोला शुद्ध देशी गाईको जङ्गल चरेको गाई हुन्छ नि त्यस्तो गाईको लोकल गाईको 1 तोला घिउ कति हुन्छ 1 तोला घिउ आगोमा हालिदिनुहोस् 1 टन अक्सिजनको निर्माण हुन्छ। यो त्यत्तिकै हच्चको तालमा गोठालो जाँदाखेरि बनाएको परम्परा होइन कि। ऋषि शब्द भनेको अङ्ग्रेजीमा कति शब्द संस्कृतबाट गएका छन् होइन। आगन्तुक शब्दहरू हुन्छन् नि तत्सम शब्द तद्भव शब्दहरू हुन्छन्। जुन ऋषद शब्द छ अङ्ग्रेजीको त्यो संस्कृतबाट गएको शब्द हो। ऋषि शब्दबाट ऋषद शब्द बनेको। ऋषिको अर्थ हुन्छ खोज गर्ने अनुसन्धान गर्ने भन्ने। त्यस कारण हाम्रो परम्परा ऋषिको परम्परा हो कि खोज गरेको परम्परा हो। अनि त्यो प्लास्टिक डढाए जस्तो होइन। प्लास्टिक त्यो मैला डढाउँदा पुता कति पर्यावरण दूषित हुन्छ होइन भन्नुहोस् त। पर्यावरण फोहोर हुन्छ। आकाश सौर्यमण्डललाई पनि दूषित गर्छ हो कि नै हो नि हो भने हो भन्नु पऱ्यो कि होइन कि भने जस्तो लाग्छ। फेरि श्रोताले प्रतिक्रिया दिनु भएन यहाँ। त्यहाँ त पुरा जडीबुटीको हवन हुन्छ। पुरा जडीबुटीको हवन हुन्छ कि अन्न त मिसाउने मात्रै हो। भक्कु चामल क्या हाल्यो भने स्वागत थालेपछि क्या हुन्छ।
जडीबुटी त्यहाँ कस्ता कस्ता जडीबुटीहरू उल्लेख गरेका छन् कि त्यो चिज खोज्ने यहाँ त पाइन्छ नि गाउँमा जङ्गलमा धेरै कुरा पाइन्छ कति कुरा त हलमा लाग्ने चिज मैले यहाँ देखेँ आउँदाखेरि अटोमा त्यसो भएको कारणले गर्दा बहुत चिज छन् हामीसँग कति भाग्यमानी हुनुहुन्छ हेर्नु जङ्गलको काखमा बस्नु पाउनु भएको छ बन्द जीवन हो नि पछि आउँछ प्रसङ्ग कथा सुनाउनु अच्छा त्यसो भएको कारणले गर्दा गृहस्थीले के गर्ने हवन गर्ने पछि यो कथाको प्रसङ्ग अझै धेरै कुराहरूमा हाम्रा परम्परा दिनै पछि गर्नेको विज्ञान बताउँदै जाउँला गाई किन पूजेको तुलसी किन पूजेको तुलसीले त धेरै अक्सिजन दिन्छ के भन्ने सामान्य कुरा थाहा होला अझै जटिल जटिल कुरा बताउँछ अझै गहिरोसम्म सकेसम्म मैले सबै चिज जाने छैन फेरि म पनि पढ्दै गरेको विद्यार्थी अहिले पनि खोज्दैछु अहिले पनि अध्ययन गरिरहेको छु तपाईँले जानेको कुरा तपाईँले बताउनुहुनेछ मैले जानेको मैले दोहोरो संवाद चल्नेछ म त बताउन सिकाउन भन्दा पनि धेरै सिक्न आएको छु गृहस्थश्चेत भवेत् होम कर्तव्य कर्म शान्तये गृहस्थ हो भने हवन गर्ने यदि विरक्त हो भने गीता वाच्य परे अनि उसले स्वास्वदा गर्नु पर्दैन गीता पाठ गर्ने यज्ञ पूर्ण हुन्छ यी विधिहरू छन् अनि हवन चाहिँ कसरी गर्ने भनेको भागवतका प्रत्येक श्लोकले गर्नु त्यो त सम्भव भएन सम्भव हुँदैन भने गायत्री मन्त्रद्वारा हवन गर्नुपर्दछ त्यसरी यज्ञलाई पूर्ण गर्ने शरणम सिंह विधाय अनि सुनको सिंहासन बनाएर पुस्तकलाई स्थापना गर्ने र पुस्तकको पूजन गर्ने अनि वक्ताको पूजा गर्ने आचार्याय सुधीर दत्वा मुक्त स्यात् भवबन्धनबाट मुक्त बन्न सकौँ भनेर यसरी यी नियमहरू यी विधिहरू सनकादि कुमारहरूले नारदको माध्यमले बताउनुभयो र त्यति नै बेला एवं ब्रुवन्ति वै तत्र नारदो वैष्णवोत्तमे परिभ्रमण समायात सुको योगेश्वरेस्तदा सुकदेवको अचानक आगमन हुन्छ भव्य स्वागत गर्नुहुन्छ सुकदेवलाई दृष्ट्वा सदस्या परमोरु तेजसम सद्य समुत्थाय ददुर्महासनम दिव्य आसनमा राख्नुहुन्छ सुकदेवलाई अनि सुकदेवजी महाराजले भागवतको वर्णन गरेर अनि कथा प्रसङ्ग बताउनुहुन्छ धर्म प्रचित कैतपुत्र परमो निर्मत्सराणां शतां वेद्यं वास्तवमत्र वस्तु शिवदं पापत्रयोन्मूलनम् भागवतको महिमालाई सुकदेवले बडा सुन्दरसँग गाउनुहुन्छ बीचबीचमा पहिले कीर्तन भजन गर्दैन थिए भन्नुहुन्छ नि भागवतमा चाहिँ कीर्तन भजन गरेको प्रशस्त उदाहरण पाउँछ यहाँ ढोल मृदङ्ग बजाएको रागहरू गाएको प्रसङ्ग आउँछ सामवेद त पूर्वीय दर्शन भयो नि त कसरी पहिले थिएन भन्न मिल्छ यस्तो विकृतिमय थिएन होला तर थिए थियो अहिले जस्तो नभएको होइन प्रह्लादस्तालधारी तरल गदितया उद्धव काश्यधारी वीणाधारी सुरर्षे स्वर कुशलतया राग कर्तार्जुनो अच्छा अर्जुन चाहिँ राग गाउने चाहिँ त्यति बेला पनि अर्जुन नै रहेछ राग कर्तार्जुनो प्रह्लादस्तालधारी प्रह्लादले ताल बजाउँछन् तरल उद्धव काश्यधारी उद्धवले काँस्य बजाउँछन् वीणाधारी सुरर्षे अनि देवर्षि नारद चाहिँ वीणा बजाउँछन् कि वीणा नारद बजाउँछन् स्वर कुशलतया राग कर्ता अर्जुनो भूत अर्जुनले रागको गान गर्छ इन्द्रोवादी मृदङ्ग कसले बजाउँछ जोशीजी तबला इन्द्र बजाउँछ इन्द्रोवादी मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारहरू कीर्तन गान गर्छन् यत्रात्रे भावभक्ता शरशर चनया व्यासपुत्रो बभूव यसरी दिव्य सङ्कीर्तन गर्दै गर्दै अनि भागवतलाई पूर्णता प्रदान गर्नुहुन्छ महात्म्यको 6औं अध्यायमा यिनै प्रसङ्गहरू छन् मैले अत्यन्तै संक्षेपमा यहाँहरूलाई निवेदन गरेँ यतिन्जेल बडा प्रेमसँग धैर्यसँग सुनिदिनुभयो यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद र आभार प्रकट गर्दछु कहिले कसैको आँखामा कोही शत्रु बनेर नहोस् सबैको आँखामा मित्र बनेर बस्न सकौँ कसैले कसैलाई चिनाउँदा मेरो शत्रु भनेर चिनाउनु नपरोस् हाम्रो मात्रै उन्नति नहोस् सबैको उन्नति होस् सबैले एकैसाथ उन्नति प्रगति गर्न सकौँ सबैलाई सुख होस् सबैको सुखमा त हाम्रो सुख छ कहीँ भन्न सक्दैन गरेँ अब अगाडिका प्रसङ्गहरूमा हामी केही ज्ञानमञ्चको कार्यक्रम नाच्ने गाउने थोरै रमाइला भजनहरू प्रस्तुत गर्नेछौँ र भोलि विशेष मेरो निवेदन छ कथाको सत्रमा यहाँहरू अधिकभन्दा अधिक उपस्थित हुनुहोला यो बडा ठुलो संयोग हो कि यो चाहेर हुन्न कि मलाई अर्जुनजीसँग मेरो परिचय 7-8 वर्षभन्दा बढी भयो त्यो बेलादेखि उहाँले कुरो गर्नुभएको 7-8 दिनमा तुरन्त जुड्यो कि
भुटान जाने कार्यक्रम थियो। भुटान मैले जान चाहिरहेको थिइनँ भित्रै दिलदेखि, किन मेरो अलिक पारिवारिक समस्याले त्यत्रो टाढामा जान्न। अहिले घरिघरिलाई भन्ने पनि छ त्यो नीति पनि उहाँले कन्फर्म गर्नुभएको। त्यही बिचमा अर्जुनसँग सम्पर्क भयो, उहाँले भन्नुभयो गुरुजी भुटान जानुहुन्न नि हाम्रोमा। अनि अचानक कार्यक्रम यता आउनु त्यसरी बनेर हामी बडा प्रेमी हुनुहुँदो रहेछ। तपाईँहरूसँगको जुन समागम छ बडा सुन्दर समागम भएको छ। अधिकाधिक रूपमा दिउँसोको कथामा जति धेरै उपस्थित हुनु, केही पर्दैन, जे छ त्यही लिएर आउनु, केही छैन केही नलिआउनुहोस्, बस तपाईँको मन साथमा लिएर आउनुहोला, भाव साथमा लिएर आउनुहोला। यही निवेदन यहाँहरू समक्ष गर्दै आउनुहोस्। अब भजनको माध्यमद्वारा हामी अगाडिका कार्यक्रमका चरणमा प्रवेश गर्छौँ। भागवत भगवानको सबैले भन्नुहोस् त राधे राधे। अलि जोडले राधे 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 राधे। हे कृष्ण लगाइदेऊ पार, हे कृष्ण लगाइदेऊ पार, फेरि देख्न नपारो संसार बेग्न बनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा। हे कृष्ण लगाइदेऊ पार, हे कृष्ण लगाइदेऊ पार, फेरि देख्न नपारो संसार बेग्न बनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा। दिन रात सम्झनाले हुन्छ मासिको फेलो, हे कृष्ण लगाइदेऊ पार, हे कृष्ण लगाइदेऊ पार, फेरि देख्न नपारो संसार बेग्न बनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा। हरि बोल। आकाशमा चम्किदिने तारा अनि झुल्के, आकाशमा चम्किदिने तारा अनि झुल्के, आकाशमा चम्किदिने तारा अनि झुल्के, आकाशमा चम्किदिने तारा अनि झुल्के। सम्झी सम्झी पैना लाग्छ बाँसुरीको धुनले, बाँसुरीको धुनले। हे कृष्ण लगाइदेऊ पार, हे कृष्ण लगाइदेऊ पार, फेरि देख्न नपारो संसार बेग्न बनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा। हरि बोल। कल्पनाको फुलहरू रङ्गी रङ्गी टिपे, कल्पनाका फुलहरू रङ्गी रङ्गी, कल्पनाका फुलहरू रङ्गी रङ्गी टिपे, कल्पनाका फुलहरू रङ्गी रङ्गी टिपे। आँसु धागा प्रेम सियो सुन्दर बला गाँसे, सुन्दर बला गाँसे। हे कृष्ण लगाइदेऊ पार, हे कृष्ण लगाइदेऊ पार, फेरि देख्न नपारो संसार बेग्न बनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा। हे कृष्ण लगाइदेऊ पार, हे कृष्ण लगाइदेऊ पार, फेरि देख्न नपारो संसार बेग्न बनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा, सुरिलो बाँसुरी मधुबनैमा। वृन्दावन बिहारी लाल को भागवत भगवान को राधे राधे। सबै
सबैजना राधे राधे। अच्छा, अबको कार्यक्रम हाम्रो ज्ञान मञ्चको कार्यक्रम रहनेछ। केही प्रश्नहरू म गर्नेछु। 2वटा प्रश्न पहिले गर्छु पुराणभित्रबाट, अनि एउटा भजन गाउँछौँ, अनि फेरि 2वटा प्रश्न गर्छौँ पुराणभन्दा बाहिरबाट, अनि फेरि भजन गर्छौँ। यो चाहिँ प्रतिस्पर्धा होइन, यो हामीले पुरस्कार पनि होइन, प्रसाद हो यहाँबाट मिल्ने यहाँलाई। त्यसकारण त्यसमा विवाद बिल्कुल गर्नुहुने छैन। यो निवेदन पहिले। र मैले यदि गलत उत्तरलाई सही मानिरहेको रहेछु भने मलाई जानकारी भने गराइदिनु हुनेछ, ताकि म सुध्रियो। तर विवाद गरेर त्यसलाई विवादको रूपमा चाहिँ दिइदिनु हुने छैन। र राधा र कृष्ण समूह, 2 समूहमा यहाँहरूलाई हामीले विभक्त गर्नेछौँ। एक-एकतिरै हुनु रहेछ, ठिकै छ। यतापट्टि आमाहरू राधा समूहमा हुनुहुन्छ भने बुवाहरू कृष्ण समूहको अन्तर्गत हुनुहुन्छ। र प्रश्न सोधेपछि 1 मिनेटभित्रमा एउटा समूहले उत्तर दिइसक्नु पर्नेछ। यदि त्यो समयभित्र उत्तर दिनु भएन भने त्यो प्रश्न अर्को समूहलाई जान्छ र 30 सेकेन्ड मात्रै समय हुन्छ त्यो अवस्थामा। र उत्तर दिँदाखेरि जसले पहिले हात उठाउनुहुन्छ प्रश्न सोधेपछि उहाँलाई पहिलो प्राथमिकता मिल्नेछ। उत्तर भन्ने पहिलो प्राथमिकता जसले पहिले हात उठाउनुहुन्छ। हात उठाएर तपाईँले भगवानको कुनै पनि नाम राम राम भन्न सक्नुभयो, ओम नमः शिवाय भन्न सक्नुभयो, राधे राधे भन्न सक्नुभयो, के भन्नुहुन्छ, कुनै भगवानको नाम अधिकार मलाई हुनेछ। त्यति त राख्नै पर्ला। र आजको हामीलाई प्रसाद उपलब्ध गराइदिनु भएको छ आदरणीय उपाध्याय नारायण प्रसाद उपाध्याय। उहाँ हुनुहुन्छ नारायण प्रसाद उपाध्याय, सायद गुरु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ। उहाँलाई जोड्दा ताली। आशीर्वादले चिन्नुहुन्छ होला, हाम्रा गुरुहरूले पनि चिन्नुहुन्छ होला। उहाँलाई धन्यवाद। र भोलिको लागि पनि अरू कसैले कुनै उपहारको रूपमा भगवानका मूर्तिहरू पनि दिन सक्नुहुन्छ, सुन्दर डायरीहरू दिन सक्नुहुन्छ। 5-7 वटा 10 वटा ल्याउँदा पुग्छ। आफ्ना पितृहरूको नाममा अथवा आफ्नै लागि पनि रिचार्ज कार्ड पनि अनि ल्याउनु हुनेछ। रिचार्ज चाहिँ म यहाँ नम्बर भन्छु, त्यसपछि एक्सपर्ट हाम्रो गुरु हुनुहुन्छ। रिचार्ज चाहिँ उहाँलाई दिएपछि उहाँले रिचार्जको कार्यक्रम यहाँबाट नम्बर भन्नुहुन्छ, जसले रिचार्ज गर्नुहुन्छ उहाँको हुन्छ। त्यस्तो छ। त्यसो भएको कारणले त रिचार्जहरूको कार्यक्रम पनि भोलिबाट हाम्रो रहनेछ। थप कार्यक्रम हामी थप गर्दै जानेछौँ। यही निवेदन यहाँहरू समक्ष गर्दै आउनुहोस्। अब प्रश्न राख्छु, ठिक छ। पहिलो प्रश्न कसलाई गर्नु? लेडिज फर्स्ट भन्नुहुन्छ। हाम्रो परम्परा पनि त्यही हो। यो लेडिज फर्स्ट चाहिँ यो भाषा चाहिँ हाम्रो होइन, परम्परा चाहिँ हाम्रो त्यही हो। किनकि हामी राधा कृष्ण भन्छौँ, लक्ष्मीनारायण भन्छौँ, सीताराम भन्छौँ। धन्यवाद यहाँलाई। ल, पहिलो प्रश्न राधा समूहको लागि छ। जसले पहिले हात उठाउनुहुन्छ अनि भगवानको नामको उच्चारण गरेर अनि दिएको उत्तरलाई मात्रै सही मानिनेछ। पहिलो प्रश्न यस प्रकार रहेको छ। श्रीमद् भागवत महापुराणभित्र जम्मा कतिवटा स्कन्धहरू छन्? कसले पहिले हात उठाउनु भयो? एकैचोटि नउठ्दा कोही उठ्नु भयो, उठ्दा एकैचोटि सबै उठ्नुभयो। हो तपाईँ नि फर्स्टमा हो, अरूले बताइदिनु पर्यो। आएको त्यो सानी बहिनी कि उहाँ फर्स्ट? र सानो नानी भन्नुहोस् त। सरी, सानो नानी 22। बिल्कुलै सही उत्तर भएन। नानी बस्नु होला। त्यता हो बहिनी। राधे राधे। ढाडा कसले सिकाउनु ढाडा हो र? होइन, आउनुहोस्, जोडदाताले सम्मान जनाउनुहुन्छ। हाम्रो गायनमा साथ दिइरहनु भएको आदरणीय दाजुले प्रसाद वितरण गर्नुहुन्छ। बहिनीको नाम चाहिँ बताइदिएर जानुहुनेछ। सचिता अधिकारी। त्यही माइक त्यही छ। अब नेक्स्ट टाइमदेखि अरूले बताउनुहुन्छ त्यहाँ। अच्छा, एउटा नियम थपेँ मैले, 2टा थप्न पर्ने। जसले सही उत्तर मिलाउनुहुन्छ उहाँ त नाचिहाल्नुहुन्छ, फरकै परेन। अबको भजनमा अनि अर्को नियम चाहिँ अहिले जसले सही उत्तर दिनुभयो उहाँले उत्तर दिन पाउनुहुने छैन। अब भोलि मात्रै
कतैबाट उत्तर आएन भने उहाँले पाउनुहुन्छ, अन्यथा उहाँले अब उत्तर दिन पाउनुहुने छैन। किनकि धेरैभन्दा धेरै व्यक्तिको हातमा यो प्रसाद पुगोस् भन्ने हाम्रो भावना हो। त्यसका अन्यथा ए होइन राख्नु पर्दैन, आफै एकदम खोरिसक्यो। अच्छा, अबको प्रश्न कृष्ण समूहको लागि छ। प्रश्न रहेको छ यस प्रकार, श्रीमद् भागवत महापुराणमा जम्मा कतिवटा अध्यायहरू छन्? प्रश्न कृष्ण समूहको लागि छ। मैले भन्न चाहिँ भनेको थिएँ दिउँसो, अब हजुर आउनु गएको थिएन। भन्नुहोस्, उत्तर भन्नुहोस् त, म सुन्दैछु। 356। 356 हरिपुरलाई सोध्नु पर्ने मिलेन भन्नु गुरुजीको प्रश्न हो। कोही हुनुहुन्छ हात उठाउनु? राधे राधे 335 गुगल हो। आउनुहोस् जोड नाम भनिदिनु भयो। नाम भनिदिने कि एन्सर भन्दै आफ्नो नाम भनिदिनु। ठिक छ, यहाँलाई पनि धेरै मिनट। अबको भजनमा यहाँले निश्चय पनि नृत्य गर्नुहुनेछ। अहिले उत्तर दिने दुईजना त नाच्नुहुन्छ नै, उत्तर नदिनेहरू पनि नाच्नुहुन्छ। भागवत भगवानको जय हो। कृष्ण जी बधाई दो सूरी, मधुबन मतीरी रे तीरी रे। कृष्ण जी बधाई दो बांसुरी, कृष्ण जी बधाई दो बांसुरी, मधुबन मतीरी रे तीरी रे। चली नची जो है पीरी पीरी, राधा चली नची जो है पीरी पीरी। कृष्ण जी बजाई दो बांसुरी। घर को काम छोड़ी गौ में चले हिंसे छिने कान ठाड़ पारी। गोपी आई बाल आई घर को काम छोड़ी गौ में चले हिंसे छिने कान ठाड़ पारी, कान ठाड़ पारी। कृष्ण जी बाजे जो बांसुरी, कृष्ण जी बाजे जो बांसुरी, मधुबन मतीरी पीरी, राधा चली नची जो है पीरी पीरी, राधा चली नची जो है पीरी पीरी। कृष्ण जी बजाई दो बांसुरी। मथुरामा जाँदाखेरि रह्यो सबको नाना, कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रह्यो सबको नाना, रह्यो सबको नाना। कृष्ण जी बजाई दो बांसुरी, कृष्ण जी बजाई दो बांसुरी, मधुबन मतीरी पीरी, राधा चली नची जो है पीरी पीरी, राधा चली नची जो है पीरी पीरी। कृष्ण जी बजाई
दर्शन दियौ कहिले दिन्छौ हामीलाई मेरो भाइलाई दर्शन दियौ सुदमालाई सबलाई दर्शन दियौ कहिले दिन्छौ हामीलाई कृष्णजी बजाइदेऊ बाँसुरी कृष्णजी बजाइदेऊ बाँसुरी मधुबनमा फेरि राधाचरी नचिजो है फेरि राधाचरी नचिजो है फेरि राधाचरी नचिजो है फेरि राधाचरी नचिजो है फेरि कृष्णजी बजाइदेऊ बाँसुरी राधा मुकुंद भगवान को जय राधे राधे खै त अघि सुतिहाल्नु भयो राधे राधे आर्यघाटमा मुर्दाहरूको कुरा चल्दैछ मुर्दाहरू पनि गफ गर्छन् हजुर के भन्छन् सुन्नुहोस् आर्यघाटमा मुर्दाहरूको कुरा चल्दैछ यता चिहान उता एक्लै चिता जल्दैछ आर्यघाटमा मुर्दाहरूको कुरा चल्दैछ यता चिहान उता एक्लै चिता जल्दैछ हिजो एउटा गरिब मर्यो यही उसको चिता बन्यो हिजो एउटा गरिब मर्यो यही उसको चिता बन्यो आज फेरि त्यही ठाउँमा आज फेरि अरबौँको मालिक जल्दैछ आज फेरि अरबौँको मालिक जल्दैछ अबको प्रश्न पुराणभन्दा बाहिरबाट छ कृष्ण समूहको लागि यो चरणको पहिलो प्रश्न पुराणभन्दा बाहिरको प्रश्न साह्रै सजिलो छ प्रश्न गोकुल भाइले समय हेर्दै हुन्छ है प्रश्न रहेको छ यस प्रकार भगवान श्री गणेशको वाहन के हो भन्दा एकछिन प्रश्नै सकिया छैन अलि तरिकै भएन क्यारो सोध्ने अलि मिलाएर सोध्छु भगवान श्री गणेशको वाहन के हो भनेर सोद्धा धेरैले उत्तर दिनुहुन्छ मुसा अब भन्नुहोस् भैरवको वाहन के हो पछाडिबाट हात उठाउनु भएको जय श्री राधे कुकुर कुकुर बिल्कुलै गलत उत्तर भएन मलाई जोरदार ताली सम्मान गर्नुहुन्छ आउनुहोस् अगाडि उहाँलाई दिन्छु आफ्नो नाम बताइदिनुहुन्छ म वैकुण्ठ प्रसाद देवकोटा धेरैभन्दा धेरै आउनुहोस् अगाडि उहाँलाई सम्मान जनाउनेछौँ ताली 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 खै ताली मिल्छ कसैलाई प्रेमले होइन यही त यहाँ त नदिनु उता कसैलाई कुनै बच्चालाई हजुरले प्रेमले दिन सक्नु अबको प्रश्न राधा समूहको लागि छ अरूले लिएको प्रसाद नहेर्नु न तपाईँले उत्तर दिने बेला भइसक्यो कहाँ उत्तर दिनु लेखेर सजिलो छ यो पुरै प्रश्न मध्यरात्रिमा सूर्योदय हुने देश कुन हो सर्वे भन्दा चाहिँ ए नर्वे आउनुहोस् जोरदार ताली सम्मान जनाउनुहुन्छ नर्वे सही उत्तर हो निर्मला पोखरेल सही उत्तर दिनुभएको छ नर्वे र अब फेरि हामी एउटा भजन गान गर्नेछौँ अनि फेरि म प्रश्नहरू लिएर आउनेछु पुराणभित्रका प्रश्नहरू रहनेछन् नाच्नुहुनेछ बहिनी मजाले नाच्नुहुन्छ अघि पनि नाच्दै दाजु पनि नाच्नुहुन्छ कता जानु मलाई कृष्ण
कृष्णको नामले दिवाना बनायो मलाई कृष्णको नामले दिवाना बनायो मस्ताना बनायो दिवाना बनायो मस्ताना बनायो मलाई कृष्णको नामले दिवाना बनायो मलाई कृष्णको नामले दिवाना बनायो राधा कृष्ण हरे गली राधा कृष्ण हरे गली आजा भक्त को मन आनंद छायो आजा भक्त को मन आनंद छायो दीवाना बनायो हो मस्ताना बनायो दीवाना बनायो हो मस्ताना बनायो मलाई कृष्ण को नाम ले दीवाना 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 बनायो। राधा कृष्ण भगवान को जय हो। युद्धेश्वर महादेव को जय हो। राधे राधे।